आर्थिक सामाजिक र विकासका गतिविधि खेलकुद शान्ति सुरक्षा प्रतिभा र समसामयिक विषय केन्द्रित कार्यक्रम जनचासो नमस्कार बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम जनचासोमा यहाँहरूलाई हार्दिक स्वागत छ म सुरेश परियार कार्यक्रम जनचासोमा हामीले विविध विषयमा रहेर कुराकानी गर्ने गर्दछौँ कहिले राजनीति कहिले आर्थिक कहिले सामाजिक र समसामयिक विषयलाई हामीले उठान गर्ने गर्दछौँ आज हामी स्थानीय तहमा भइरहेका गतिविधि र उडागत रूपमा के भइराखेका छन् र उडाले कसरी काम सञ्चालन गरिराखेका छन् भन्ने सन्दर्भमा आज हामीसँग हुनुहुन्छ मायादेवी गाउँपालिका उडा नम्बर छका उडाध्यक्ष राजेन्द्र यादव उहाँसँग रहेर विशेष गरी उडा कसरी अगाडि बढिराखेको छ लगायत प्रशासनिक कामको बारेमा हामी उहाँसँग अन्तरङ्ग कुराकानी गर्न गइराखेका छौँ अध्यक्षजी स्वागत छ कार्यक्रममा हजुर धन्यवाद दिनहरू कसरी बितिराखेका छन् अब विकासको कार्य हेर्नुमा चाहिँ अब यो गत वर्षको बताउँ कि अब सुरुदेखि बताउँ विशेष गरी तपाईँहरूको दिन कसरी बितिराखेको छ तपाईँ कसरी अगाडि बढिराख्नु भएको छ वडा कसरी सञ्चालन अगाडि बढिराखेको छ वडाको काम चाहिँ अब जस्तै गत वर्षमा चाहिँ हाम्रो मायादेवी गाउँपालिकाले चाहिँ प्रत्येक वडालाई अब विनियोजन गरेर 1,65,65 लाख रुपियाँ प्रत्येक वडालाई दिएको थियो होइन त्यो पैसाबाट चाहिँ हामी बाटोघाटो लगायत सेवा सुविधा सिँचाइको लागि यानि गरिबहरूको लागि कतिपय हाम्रो वडाहरूमा जस्तै अब धेरै गरिबहरू छन् उनको घरमा पाइप पनि थिएन अब किसानहरूको लागि सिँचाइको पनि व्यवस्था थिएन लगभग 15-20 वटा चाहिँ मैले अब सिँचाइको पनि व्यवस्था राम्रै व्यवस्था गरेँ त्यसपछि चाहिँ अब हाम्रो यतातिर अब चाहिँ बाटोको पनि एकदमै समस्या छ किन भन्दाखेरि जस्तै अब हाम्रो यता मधेसतिर चाहिँ अब बाटोको एकदमै समस्या छ अब गत वर्षमा चाहिँ तपाईँ निर्वाचन भइसके पछाडि आइसके पछाडि मूलभूत के समस्या थिए अब समस्या भनेको चाहिँ त अब सर्वप्रथम त समस्या भनेको त चाहिँ सर्वप्रथम त चाहिँ अहिले त बाटोको पनि समस्या छ बाटोको समस्या छ र चाहिँ किसानहरूको लागि अहिले सिँचाइको पनि एकदमै समस्या छ र चाहिँ अब हाम्रो जस्तै अब यो गाउँपालिकामा चाहिँ अब अहिले त यो एकदम राम्रो अब जस्तै अब मान्छेहरू बिमार हुन्छन् हस्पिटलको पनि व्यवस्था हुनुपर्छ अहिले त्यस्तो हस्पिटलको पनि हस्पिटल पनि छैन र चाहिँ अब अरू पनि अब जस्तै अब राजनीतिक कारणले गर्दा चाहिँ अब धेरै अब जस्तै अब विकासको काममा पनि जस्तै अब हामी नेताहरूले मात्र विकासको काम गर्न सकिन्न किनभने चाहिँ जनताको पनि यसमा सहयोग चाहियो जनताको सहयोग नभइकन त्यो विकासको काम पनि गर्न एकदमै सम्भव छ किनभने जस्तै अब हामी त एकदमै अब हामीहरूको लक्ष्य छ अब जस्तै अब हाम्रो आफ्नो यो मायादेवी गाउँपालिकालाई एकदम हरेक अब मामलामा चाहिँ एकदम अगाडि बढाउने भन्ने चाहिँ अब लक्ष्य हामी पनि राखेर आइरहेका छौँ अब यस्तै हो अब जस्तै बाटोको समस्या भन्नुभयो तपाईँले अन्य शिक्षा स्वास्थ्य खाने पनि अन्य पनि समस्या थियो होला नि कतिसम्म समाधान भएको छन् अन्य समस्या भनेको चाहिँ अब जस्तै अब जस्तै शिक्षा पनि भइसक्यो हाम्रो अब जस्तै यो हाम्रो यतातिर जस्तै यो जुन सामुदायिक विद्यालयहरू जुन छन् नि अब जुन तरिकाले चाहिँ अब अनुशासित हुन चाहियो त्यस्तो छैन जस्तै अब जति अब अनुशासित अब जस्तै हाम्रो यतातिर अब प्राइभेट जस्तै यो बोर्डिङ स्कुलहरू जुन छन् जति अनुशासित छन् जति उसमा अब पठन पाठन राम्रोसँग भइरहेछ त्यस्तो हाम्रो यो अब चाहिँ यो सामुदायिक विद्यालयहरूमा छैन किन भन्दाखेरि अब जस्तै हाम्रो यो जुन सामुदायिक विद्यालयहरूमा जुन यो शिक्षकहरू जुन छन् अब जस्तै स्कुलको टाइम 10 बजेदेखि 4 बजेसम्म हुन्छ अब कुनै दिन चाहिँ मास्टरहरू चाहिँ अब 10 बजे आउँछन् कुनै दिन चाहिँ 10:30 बजे आउँछन् कुनै दिन 11 बजे आउँछन् अनि अब यो टाइम जस्तै अब 4 बजेसम्म हुन्छ त्यो 4 नबज्नुभन्दा पहिल्यै 2-4 जना मान्छे त्यो विद्यालयबाट चाहिँ गइहाल्छ तपाईँको वडामा त्यस्तै छ अब हाम्रो वडामा चाहिँ एउटा सरस्वती प्रावि विद्यालय भन्ने एउटा विद्यालय छ त्यहाँ चाहिँ अहिले अब 5 क्लाससम्म चलिरहेछ गतिविधि त्यस्तै हुन्छ गतिविधि त्यहाँको यस्तो छ कि जस्तो अब त्यहाँ त विद्यार्थी नै छैनन् हजुर अब कक्षा त चाहिँ अब मान्यता त चाहिँ अब विद्यार्थी बिना स्कुल कसरी सञ्चालन भइराखेका छन् टिचरहरू आउनुहुन्छ हाम्रो विद्यालयमा जुन मान्छेले चाहिँ अब बोर्डिङ स्कुलमा चाहिँ सेयर छन् त्यस्ता मान्छेलाई त्यहीँको अभिभावकहरूले चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बनाइदिएका छन् त्यो मान्छेले चाहिँ सोच्छ कि विद्यालय चाहिँ अब राम्रोसँग चलोस् कहिले पनि उसले सोच्दैन किनभने उसको त आफ्नो त प्राइभेट पनि त स्कुल छ त्यही भएर त्यहाँको अब विद्यार्थीको सङ्ख्या चाहिँ एकदमै कमजोर भइसकेको छ
बाल शिक्षा देखि 5 क्लाससम्म त्यही लगभग 40-50 जना होलन तर शिक्षामा यस्तो व्यतिथि छ यस्तो सरकारी विद्यालयमा व्यतिथि छ तपाई एउटा निर्वाचित जनप्रतिनिधि हुनुहुन्छ समय समयमा अनुगमन गर्ने यो समस्या समाधान त तपाईहरुबाटै हामीले होप गरेका छौं नि त हो हो अब समस्या भनेको चाहिँ जस्तै अब हाम्रो यो जुन स्थानीय तहमा जुन यो जस्तै अब वडा अध्यक्ष वडा सदस्य अनि गाउँपालिका अध्यक्षमा जुन अब यो मान्छेहरु जुन अहिले चुनाव जितेर अहिले नेता भइसकेका छन् अब उहाँहरूलाई आफ्नो पदको गरिमाको बारेमा आफै थाहा छैन मेरो पद के हो मेरो काम कर्तव्य अधिकार के हो त्यसको बारेमा पनि थाहा छैन आफ्नो अधिकारलाई उनीहरूलाई आफै थाहा छैन त्यसले गर्दा चाहिँ अहिले अब एकदमै अब जस्तै हाम्रो यो अब नेता भनेको त एउटा देशको ड्राइभर जस्तै हुन्छ नि तर जुन हिसाबले अब जस्तै अब नेतृत्व गर्न चाहियो त्यो हिसाबले चाहिँ नेतृत्व भइरहेको छैन नेताबाट तर एउटा असल अध्यक्ष हुन चाहिँ उसले भूमिका चाहिँ के निभाउनु पर्दो रहेछ उसमा हुनुपर्ने गुण चाहिँ के हुनु पर्छ केमा एउटा वडा अध्यक्षमा हुनुपर्ने वडा अध्यक्षमा त जस्तै अब वडा अध्यक्ष भनेको अब जस्तै के हो भन्दाखेरि वडा अध्यक्ष पनि जस्तै जुन जुन मान्छेमा चाहिँ एकदमै जसले एकदम इमानदारीपूर्वक राम्रोसँग जसले नेतागिरी गर्छ नेता पनि एउटा ईश्वरको रूप हुन्छ तर त्यस्ता गुण अहिले नेताहरूमा छैन छात्र लगभग संख्या कम छ लगभग होला 25-30-40% अरू त सबै आफ्नो त्यही भत्ता सत्ताको लागि चुनाव जितेर आइएका छन् त्यो सोच्छन् खोइ अब चुनाव आउने दिनमा जित्न सक्छु जित्न सक्दैन त्यो पैसा कमाउनको चक्करमा लगभग 75% लागिसकेको छन् त्यस्तो पनि नेताहरू छन् म पनि एउटा वडा अध्यक्षै हो तर जुन गतिविधि त्यो त्यस्ता अब नेताहरूमा छ त्यो त भन्नै पर्छ वास्तविक कुराको बारेमा त भन्नै पर्छ त्यस्तो पनि छ अनि स्वास्थ्य अनि खानेपानी अनि कृषिमा चाहिँ तपाईँ निर्वाचित भएर तपाईँहरूको टिम आइसकेपछि परिवर्तन चाहिँ के भएका छन् अब परिवर्तन भनेको पहिला मा नआउनुभन्दा पहिला त कृषिमा केही असुविधै थिएन किसानी गर्नलाई अब दुई वर्षको कार्यकालमा मैले चाहिँ अब किसानहरूको लागि लगभग 35-40 सिँचाइ बोर उपलब्ध गराइयो होला आफ्नो वार्डमा त्यो मध्येबाट चाहिँ लगभग 8-10 त आफै पानी उसले फालिरहेछ 400-450 फिटमा चाहिँ यो साल त चाहिँ सुरुमा अब यो किसानीको बेलामा चाहिँ रोप्नेको विषय बेलामा चाहिँ बारिसै भएन तर चाहिँ यो बोरिङको यो सुविधा भएर चाहिँ सबै अब बारी त्यो बोरिङबाट चाहिँ सबै किसानहरूको चाहिँ रोप्ने पनि भएको थियो तर जति पाउनुपर्ने किसानले अनुदान अथवा सहुलियत त्यो त अझै पाएका छैनन् गुनासो पनि गर्छ नि तपाईँको वडावासी तर त्यस पश्चात अब जुन यो गाउँपालिकाबाट जुन आउँछ त्यो त पाइरहेछ तर सिँचाइको सन्दर्भमा अब होस् अथवा त्यो अन्य सामग्री कृषि सामग्रीहरू जुन बिउ बिजनका कुराहरू होस् एउटा मौसम अनुसार पाउनुपर्ने तर त्यो नपाउने अवस्था पनि छन् व्यापक समस्या छन् त कृषि समाधानका लागि तपाईँहरू पनि त अलिकति लागि यो जुन सरकारले यो जुन दुनियाँभरिको यो जुन शीर्षक जुन छुट्याइदिएछ नि जति यो सेवा सुविधा किसानहरूलाई यो मिल्न चाहियो त्यति यो सेवा सुविधा किसानहरूलाई मिलिरहेको छैन मलाई जस्तो लाग्छ कि अहिले पनि अब त चुनाव जितेर अब नेता पनि आइसकेका छन् भइसकेका छन् तर अहिले पनि नेताले देश नचलाएर गाउँपालिका नचलाएर अहिले पनि कर्मचारीले चलाइरहेका छन् अहिले पनि जस्तो मलाई लाग्छ कि कर्मचारी तन्त्र नै छ अहिले पनि अझै पनि हजुर यस्तो छ स्थिति तपाईँको वडामा प्रशासनिक काम कसरी अगाडि बढिराखेको छ कर्मचारीले कसरी काम गरिराखेका छन् ताकि सर्वसाधारणले तपाईँको वडावासीहरूले सेवा तथा सुविधा सहज रूपमा ग्रहण गरेका छन् के शास्ति भोग्नु परेको छ अब हाम्रो वडामा चाहिँ वडामा जति पनि अब पब्लिकहरूको जुन काम हुन्छ नि एकदम राम्रोसँग भइरहेछ पब्लिकबाट कुनै गुनासो छैन हामी त अब जस्तै अब 10 बजेदेखि 5 बजेसम्म अब हाम्रो कार्यालयको टाइम हुन्छ अब पब्लिकलाई सेवा दिन यदि आवश्यकता पऱ्यो भने हामी 5:30-6 बजेसम्म अफिस खोलेर सेवा दिँदै आइरहेका छौँ हामी एकदम राम्रोसँग सेवा पाइरहेका छन् कुनै गुनासो छैन पब्लिकहरू तपाईँ जनप्रतिनिधिको वडाका टिमहरू छन् नि सदस्यहरू छन् महिला सदस्य दलित सदस्य अन्य सदस्यहरू छन् नि तपाईँहरूको तालमेल चाहिँ कस्तो हुन्छ अथवा तालमेल भनेको एकदमै राम्रो छ तर चाहिँ अहिले अब धेरै वडा सदस्यहरू पनि यस्तो छन् कि धेरै अब के भनौँ मैले अब हाम्रो नेपालमा यो जुन जाँड रक्सीवाला जुन यो प्रवृत्ति जुन छ नि
अब आफ्नो चेतना चाहिँ यो जाँड रक्सी सेवन गरेर घुमाइदिरहेका छन्। यस्तो पनि छ, मेरोमा पनि एउटा सदस्य उसले पनि एकदमै 24 घन्टा यो रक्सी खाएर एकदमै फुलाउँछ। तर त्यसमा तपाईले कानुनी प्रक्रियाबाट अगाडि बढाउन सक्नुहुन्छ नि? गर्दैन, जनताले चुनेर पठाएका जनप्रतिनिधि नै मदिरे सेवन गरेर अथवा जनताको कसरी जनप्रतिनिधि हुन सक्छ? त्यो त काम अब पब्लिकहरूको मूल्याङ्कन गर्न भन्ने काम हो, त्यो हाम्रो त काम होइन। अब त्यस्ता अब जनप्रतिनिधि यस्तो किसिमको गतिविधि अथवा त्यो सेवन गरेर वडा कार्यालयमा आएको खण्डमा त वडा अध्यक्षले पनि त अब एउटा चाहिँ कानुनी प्रक्रिया अगाडि बढाउन सक्छ नि त? त्यो त बढाउन सक्छ, तर अब बाध्यता पनि हुन्छ। किन भन्दाखेरि यो जुन जाँडियाहरू जुन चुनाव जितेर आएका छन्, चाहे वडा अध्यक्ष होस्, चाहे वडा सचिव होस्, चाहे गाउँपालिका अध्यक्ष होस्, अब आउने चुनावमा अब पब्लिकहरूलाई आफै मूल्याङ्कन गर्नुपर्छ। त्यस्तालाई बरु एकदम सफाया गर्नुपर्छ। त्यस्ता मान्छेको अब लाई राजनीतिमा आवश्यकतै छैन, किनभने यो नेताको पनि पद एउटा ईश्वरको जस्तै हो, स्वच्छ पद हो। स्वच्छ पदमा अब लाउनलाई नेताहरूकोमा एउटा नेतृत्व गर्नलाई एउटा इमान्दार आदमी चाहियो, शुद्ध छविको चाहियो। अहिले त धेरै अब पेपर पत्रिकामा पनि आइरहेछ, वडा रहेछ यो गरिरहेछ, सदस्य त्यो गरिरहेछ, धेरै गुनासो आइरहेछ, होइन? अब त्यस्ता अब नेताहरूलाई अब पब्लिकले एकदम फिल्टर गर्नुपर्छ। आउने दिनमा एकदम फिल्टर गरेर एकदम राम्रो मान्छेको एकदम मूल्याङ्कन गरेर त्यस्ता मान्छेले नेतृत्व दिनुपर्छ यदि विकास चाहियो। तपाईँको वडामा खानेपानीको पनि समस्या थियो? एकदमै समस्या छु थियो। अब तर तपाईँ आइसके पछाडि अब मेरो वार्डमा चाहिँ लगभग मैले 2 सालको कार्यकालमा लगभग ह्यान्डपाइप पनि लगभग 80-90 उपलब्ध गराइयो होला। कतिपय मान्छे यस्तो थिए बेचाराहरूको उनको घरमा ह्यान्डपाइप नभएर अर्को घरको ह्यान्डपाइपबाट चाहिँ पानी खाइरहेका थिए। अहिले त एकदमै यो सुविधा भइसकेको छ, केही छैन। अनि स्वास्थ्यमा के परिवर्तन भएको छ? स्वास्थ्यमा त अहिले खासै परिवर्तन भएको छैन। अब हाम्रो देशमा चुनाव जितेर नेता बन्छ, नेताहरूले आफ्नो स्वास्थ्यको लागि मात्रै ख्याल गर्छन्, अब जनताको स्वास्थ्यको लागि ख्यालै गर्नवाला छैनन्। अब जस्तै ठुला जुन नेता जुन छन्, अब उनीहरूको स्वास्थ्यभित्र यदि कुनै गडबडी हुन्छ भने उनीहरू विदेशतिर गइरहन्छन् औषधि गराउनलाई। गरिब मान्छेलाई जब बिमारी हुन्छ, गरिब मान्छेको औषधि गर्नलाई हस्पिटलै हुँदैन, यस्तो पनि स्थिति छ हाम्रो नेपालमा। तपाईँ पनि त एक नेता हुनुहुन्छ, तपाईँ पनि बाहिर जानुहुन्छ? नै, म त कहाँ बाहिर, म त त्यही भैरवा गाउँतिर औषधि गराउँछु, त्यस्तो त छैन। अब म त सानो नेता हो, मसँग पैसा पनि त्यति छैन, नत्र भने म पनि अब कुनै अब पहिला के अब के भनौँ, जस्तै अब हाम्रो नेपालमै अब धेरै छ प्रवृत्ति, बहुत अब यस्तै हो। एउटा गाउँपालिकाले तपाईँहरू जस्तो जनप्रतिनिधिकै पहलमा पनि त रूपन्देही जिल्लाभित्र अथवा गाउँपालिकामै एउटा ठुलो प्रकारको अस्पताल पनि त खोल्न सकिन्छ नि? म पनि एकदमै सोच्छु, अनि गाउँपालिका अध्यक्षजीलाई पनि म एकदम सल्लाह दिन्छु कि अध्यक्षजी चाहिँ एउटा हाम्रो गाउँपालिकामा पनि हाम्रो जस्तै रूपन्देहीमा 16 स्थानीयता छ, 16 स्थानीयता मध्येबाट चाहिँ आफ्नो यो मायादेवी गाउँपालिकालाई एकदम नमुनाको रूपमा बनाउनु पऱ्यो। किन भन्दाखेरि यो जुन जनताले यो जुन माइन्डेट दिएछ हामीहरूलाई एउटा विकास गर्नलाई, जनतालाई सेवा सुविधा दिनलाई, हामी अब जस्तै 5 कार्यकालमा 2 त गइसक्यो, 3 वर्षमा प्रवेश गरिएका छौँ, अब धेरै दिन पनि छैन। अब आउने दिनको लागि अब जनतामा वर्चस्व बनाउनलाई केही न केही अब राम्रो काम गरेर देखाउनु पऱ्यो जनतालाई। पहिलो वर्ष कति पर्सेन्ट काम सकिएको थियो, दोस्रो वर्ष कति पर्सेन्ट काम चाहिँ फत्ते भएको थियो? पहिलो वर्षमा हजुर, पहिलो वर्षमा त चाहिँ अब हाम्रो यतातिरको त यो बाटोको विषयमा चाहिँ पनि एकदमै अब स्थिति एकदमै खराब थियो। चुनाव जितेर जब हामी अब यो शपथ ग्रहण गऱ्यौँ नि हामी, त्यति बेला चाहिँ पनि अब यो गाउँको पनि बाटो एकदमै खराब थियो, गाउँको बाटोलाई पनि त्यो मेसटोसोस खसालेले केही यो सुधार गरे, ढल निकासका कुरा पनि हुनसक्छन्, फोहोर मैला व्यवस्थापनहरू गर्नुभएको छ कि छैन? छ, अब त यो साल त मैले यो टोल विकास समिति पनि गठन गरेको आफ्नो वार्डमा चाहिँ, हजुर, प्रत्येक टोल टोल विकास संस्था गठन गर्नु, अब अहिले त 4-5 टोल विकास समिति गठन भइसकेको छ, अब 4-5 अझै गर्नुपर्ने अहिले बाँकी छ। अब पूर्वाधारतर्फको काम चाहिँ टोल विकासकै मार्फतबाट जान्छ? अब यो जुन टोल टोलको लागि मैले यो साल चाहिँ योजना जुन छुट्याइदिएछु, अब त्यो योजनाको काम चाहिँ त्यही टोल विकासको मार्फतबाट चाहिँ नै अब गराउनु पर्ने चाहिँ। अब यो वर्षभित्र कति बजेट तपाईँको वडामा परेको छ, योजना चाहिँ कस्ता कस्ता छन्? अब यो वर्ष चाहिँ अब गाउँपालिकाले चाहिँ प्रत्येक वार्डलाई 2-2 करोड रुपियाँ रकम विनियोजन गरिएको छ। अब त्यो 2-2 करोड योजनाबाट चाहिँ लगभग अब योजना बनेको होला लगभग 20-25 योजना छ, अब लगभग 5 लाखदेखि 25 लाखसम्मको
अब कुनै गाउँमा चाहिँ अब आशिषी ढलान छ, कुनै गाउँमा चाहिँ आशिषी ढलान तथा पक्की नाली निर्माणको पनि योजना छ, बाटो मरम्मतको पनि छ, बाटो स्तर उन्नतिको पनि योजना छ, खानेपानी सिँचाइको पनि योजना त्यसैबाट छुट्याएछु, अनि किसानहरूको लागि सिँचाइको लागि पनि बोरको पनि व्यवस्थाको लागि छुट्याएछु पैसा। अनि तपाईँको वडाबाट जुन निस्केका फोहोर मैला व्यवस्थापन कसरी गरिएको छ? फोहोर व्यवस्थापन मैलाको लागि अहिले अब त्यही अब यो जुन मैले टोल विकास समिति जुन गठन गरेको हो नि, त्यो टोल विकास समितिलाई त्यही अब डस्टबिनहरू उपलब्ध गराइएको हो। मैले टोल विकास समितिको डस्टबिन भइसक्यो, अनि झाडु भइसक्यो, कुदालो भइसक्यो, बेल्चा भइसक्यो, त्यसलाई सफाई गर्नलाई त्यो टोल विकास समितिको जिम्मा छ। भनिसकेपछि टोल विकासको मार्फतबाट चाहिँ अब फोहोर मैला व्यवस्थापन त्यसैबाट नै हुन्छ। अब किनभने अहिले हाम्रो यतातिर अहिले चेतनाको पनि एकदमै कमी छ। अब यो सरसफाइ गर्नको लागि चेतनामूलक कार्यक्रम पनि चलाउन पनि एकदमै जरुरी छ। किन भन्दाखेरि चेतनाको पनि कमी छ हाम्रो यतातिर। तपाईँको वडामा कस्ता कस्ता समुदायहरू बसोबास गर्छ? अब समुदाय त अब एकदम गरिबदेखि अमीरसम्म पनि छन्, तर अब अमीरभन्दा त गरिबको त धेरै सङ्ख्या छ। अब त्यसले गर्दा चाहिँ अब तर हामीले कतिपय सुन्नमा आउँछ वडा नम्बर छमा अधिकांश गरिब विभिन्न प्रकारका जातिहरू त्यहाँ बसोबास गर्छन्, तिनीहरूमा चेतनाको अभाव छ। तर चेतना अभिवृद्धि गर्नको लागि, चेतना प्रवाह गर्नको लागि, तिनीहरूको व्यक्तित्व विकास, क्षमता विकास गर्नको लागि वडाले पनि त्यस्ता कार्यक्रमहरू अथवा सञ्चालन गर्नुपर्ने हो नि त। एकदमै जरुरी छ। यो सरकारले जुन यो एनजिओहरूलाई दिनपर्ने यो जुन यो शीर्षक जुन छुट्याइदिएको छ, त्यो पैसाबाट चाहिँ अब जनताहरूलाई प्रत्यक्ष लाभ मिलिरहेको छैन। बरु त्यो कार्यक्रम नचलाएर एउटा जनचेतनामूलक कार्यक्रम चलाउनलाई पनि एकदमै आवश्यकता छ यो चेतनाको लागि। किनभने अब चेतना नभएर मान्छेहरूको पनि धेरै अब कमी कमजोरी छ। अहिले सरसफाइ पनि अब भइरहेको छैन, अब आफूले पनि अब भन्न पनि अगाडि भन्न पनि सोचिरहेका छैनन्, यस्तो पनि छ स्थिति। तपाईँ निर्वाचनभन्दा पहिला प्रत्याशीको रूपमा उम्मेदवारको हुँदा जुन एजेन्डा तपाईँले बोकेर गाउँ घर दैलोमा पुग्नुभयो, जसरी जनताहरूका समस्याहरू तपाईँ बुझ्दै हिँड्नुभयो, आजभोलि वडा अध्यक्ष भइसकेपछि कतिको बुझ्न जानुहुन्छ? अब वडा अध्यक्ष भइसकेपछि चाहिँ म समस्या बुझ्न त प्रत्येक टोलमा जान्छु। हजुर, कुन टोलमा के आवश्यकता छ, के समस्या छ, अनि त्यहाँको मान्छेहरू कसरी छन्, उनीहरूको माग के छ, प्रतिक्रिया बुझ्न म प्रत्येक टोलमा जान्छु। कहिलेकाहीँ वडामा पनि विभिन्न विवादित विषयहरू पनि आउन सक्छन्? आउँछ धेरै। अब जस्तै अब यो छै झगडा त अब रहिरहन्छ, त्यो तैले सुधार हुनमा पनि अहिले 10-20 वर्ष पनि लाग्छ। जबसम्म किनभने जबसम्म यो शिक्षा हुँदैन, शिक्षित हुने तबसम्म यो झगडा पनि खत्तम हुँदैन। सबभन्दा धेरै अब शिक्षाको पनि छ, चेतना नभएर मान्छेहरूले आफ्नै घरमा चाहिँ जाँड रक्सी खाएर आफ्नै परिवारमा पनि झगडा गर्छन्, गाउँमा पनि अर्कासँग पनि झगडा गर्छन्, यस्तो पनि स्थिति छ। यहाँले विकास निर्माण काम गर्नुहुन्छ, एक कर्मचारी अनि जनप्रतिनिधिको अलिकति यो मिलोमतोमा अलिकति अनियमितता गर्ने परम्परा पनि अगाडि बढिराखेको छ, हाबी भइराखेको छ, तपाईँको वडामा कस्तो छ? त्यस्तो छैन। मेरोमा त एकदमै इमान्दारीपूर्वक चाहिँ काम भइरहेछ। अब हामी अब हाम्रो वार्डमा चाहिँ अब एउटा कर्मचारी, एउटा कार्यालय सहायक, दुईवटा कर्मचारी छन्, अनि म छु तिनजना। अहिले जति वडामा पनि चाहिँ जति कर्मचारी अब हुनुपर्छ त्यति कर्मचारी छैन, अहिले अझै एक दुईवटा कर्मचारीको पनि आवश्यकता छ अहिले पनि। भनिसकेपछि वडा कार्यालयमा कर्मचारीको आवश्यकता छ अहिले पनि। तपाईँले गाउँपालिकामा पहल गर्नुभएको छ? पहल त म सुरुदेखि नै गर्दै आइरहेको छु। त्यस्तो अब कर्मचारीकै अभावमा चाहिँ जनताले त शास्ति भोग्नु पर्यो, परन्तु भएन, कर्मचारीकै अभावमा जनताले शास्ति भोगिरहेछन्। त्यस्तो खासै केही छैन, सांस्कृति भनेको जस्तै अब जुन मान्छेको काम 10 मिनटमा हुन चाहिँ त्यो काम चाहिँ 20 मिनट भइरहेछ, तर हुन त भइरहेछ। तर सिंहदरबारको अधिकार गाउँ गाउँमा आइसकेपछि जनतालाई त छिटोभन्दा छिटो सेवा त प्रवाह गर्नु पर्यो नि, करारमा पनि त व्यवस्थापन गर्न सकिन्छ नि त। यो गाउँपालिकामा पनि यो जुन अब गाउँपालिकाले अहिले यो ज्यालादारीमा अनि यो करारमा जुन कर्मचारीहरू राखिरहेछ, यो सरकारले पनि अब यो बरु कर्मचारीको पनि व्यवस्थापन गरिदिनुपर्छ। किन भन्दाखेरि यदि सरकारले यदि थाई कर्मचारीको यदि व्यवस्थापन गरिदिएको हुन्थ्यो भने यो ज्यालादारीमा चाहिँ यो के भन्छन् यो करारमा राख्नु पर्दैन थिएन। त्यसले गर्दा चाहिँ अब ज्यालादारीमा पनि अब धेरै अब कर्मचारीहरू पनि छन्।
अब तपाईलाई महसुस अथवा मनैबाट महसुस गर्ने काम चाहिँ मैले वडामा चाहिँ गरेया छु अथवा जनता चाहिँ मैले गरेको काम प्रति एकदम सन्तुष्टि छन् भन्ने त्यस्ता आधार चाहिँ के छन् अब जस्तै अब अब 100% मान्छे त सबै त खुश त हुँदैनन् हजुर किन पनि अब पक्ष विपक्ष त रहिरहन्छ जति पनि मैले काम गर्दिए भने अब जुन मेरो विपक्षी मान्छे जुन छन् त्यो त मूल्यांकन त्यो त गर्दैनन् किन भन्दाखेरि अब उनको पनि आफ्नो एउटा सोच हुन्छ कि म पनि मैले पनि राजनीति गर्ने हो यदि उनले गरेको कामलाई यदि मैले यदि प्रशंसा गर्छु भने उनको वर्चस्व अझै बढ्दै जान्छ त्यसले गर्दा अब त्यस्ता मान्छे त गर्दैनन् अरू जुन अब चाहिँ निस्वार्थ खालको जुन मान्छेहरू छन् त्यो गरेको कामलाई त मूल्याङ्कन गर्छन् तर जुन राजनीति गर्ने जुन मान्छे जुन छन् त्यो त गर्दैनन् विभिन्न समुदायका मानिसहरू बस्छन् होइन तिनी समुदायहरूको क्षमता विकास गर्नका लागि त्यस्ता लक्षित कार्यक्रमहरू के छन् एकदम संक्षिप्त रूपमा लक्षित कार्यक्रम भनेको 3-4 शीर्षकमा छ कार्यक्रम हजुर तर त्यो कार्यक्रमबाट चाहिँ अब जनतालाई प्रत्यक्ष लाभ मिल्दैन जुन अब कार्यक्रम चलाउने जुन जुन आउँछन् नि त्यो एनजिओहरूबाट त्यो पैसा सबै लगिदिन्छ यो कार्यक्रमको विषयमा मेरो पनि समझमा आउँदैन हजुर सरकारले यो जुन शीर्षक बनाइएको छ त्यो पैसा चाहिँ यो जनताको हितमा एकदम प्रत्यक्ष लाभ हुनु पर्यो त्यो जनतालाई त्यो लाभ नमिलेर अब जुन कार्यक्रम गराउन आउँछन् नि अहिले त हाम्रो यता मरसवारतिर जति पनि यो एनजिओवालाले आउँछन् त्यो कार्यक्रमको विषयमा कुरा गर्नुभन्दा पहिले त कमिसनको पहिला कुरा गर्छन् कति पर्सेन्ट तपाईँहरू लिनुहुन्छ कार्यक्रम मलाई दिनु यति पर्सेन्ट भन्नुहुन्छ कार्यक्रम चाहियो भने यो पर्सेन्टेजको कुरा मसँग नगर्नुहोस् यदि पर्सेन्टेजको कुरा गर्नुहुन्छ भने अब आजदेखि कार्यालयमा नआउनु होला त्यो कार्यक्रम लिनलाई हामी कार्यक्रमको अन्त्यतिर यस्ता यस्ता पनि छन् हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ एनजिओको साथीहरूले यहाँहरूले योजना भ्रष्टाचारी गर्नलाई सिकाइदिइरहेका छन् नेताहरूलाई पनि अब यो एनजिओको अब साथीहरूले सिकाइदिइरहेका छन् हामी कार्यक्रमको अन्त्यतिर छौँ अब हामीले परिकल्पना के गरौँ माइदेवी गाउँपालिका वडा नम्बर 6 चाहिँ कस्तो हुन्छ भनेर तपाईँको कार्यकालभित्र अब हामीहरूको कार्यकालमा चाहिँ हामीहरूको लक्ष्य पनि छ मायादेवी गाउँपालिकालाई एकदम नमुना गाउँपालिकाको रूपमा बनाउन भन्ने हामी लक्ष्य पनि राखिएका छौँ अब आउने दिनमा पनि योभन्दा पनि राम्रो यो विकास गरेर चाहिँ हामी अघि बढ्छौँ भन्ने सोच राखेका छौँ हामीलाई समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु हुन्छ धन्यवाद दर्शकवृन्द आज हामीसँग हुनुहुन्थ्यो जनचासो कार्यक्रममा माइदेवी गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष राजेन्द्र यादव उहाँसँग रहेर विशेष गरी वडा कसरी अगाडि बढिराखेका छन् योजनाहरू कस्ता कस्ता छन् र भावी योजना के छन् भन्ने सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ यहाँलाई कार्यक्रम कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन सक्नुहुन्छ प्राविधिक मित्र नरेश अधिकारीलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म लगायत यो युनिटलाई आज्ञा दिनुहोस् बुद्ध सामुदायिक टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते राजनीतिक बहस आर्थिक सामाजिक र विकासका गतिविधि खेलकुद शान्ति सुरक्षा प्रतिभा र समसामयिक विषय केन्द्रित कार्यक्रम जनचासो